संसदीय समितिले स्वास्थ्य सामग्री खरिद प्रक्रियामा अनियमितता भएको निष्कर्ष निकालेको छ। शुक्रबार बसेको अन्तर्गतको सार्वजनिक लेखा समितिले ओम्नी मार्फत खरिद गरेको स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको निष्कर्ष निकाल्दै खरिद प्रक्रियामा संलग्नलाई कारवाही गर्न निर्देशन दिएको छ। समितिले सामग्री खरिदमा प्रचलित कानून र प्रक्रिया मिचेको समेत निष्कर्ष निकालेको छ। समितिले बजारमा तोकिएको भन्दा बढी मूल्यमा खरिद गरी भ्रष्टाचार भएकोले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप अनुसन्धान गरी मुद्दा चलाउन पनि निर्देशन दिएको समितिका सचिव रोजनाथ पाण्डेले जानकारी दिनुभयो। सदस्यज्यूहरूले पनि यो स्वास्थ्य उपकरण र औषधि खरिदसँग सम्बन्धित जुन COVID-19 जोडिएको मुद्दामा विगत यो 2076 सालको चैत्र महिनामा भएको जुन खरिद प्रक्रियाको सन्दर्भमा चाहिँ विचार विमर्श गर्ने क्रममा समिति के निष्कर्षमा पुग्यो भने यो प्रक्रिया यो जुन खरिद प्रक्रिया चाहिँ पूर्ण रूपमा यो खरिद प्रक्रिया चाहिँ नियमसङ्गत नभएको कारणले र यसमा चाहिँ विभिन्न पदाधिकारीहरू जो संलग्न हुनुहुन्छ उहाँहरू चाहिँ दोषी हुनुहुन्छ, दोषी करार गर्ने अवस्था सिर्जना भएको हुनाले यसको थप छानबिन गरेर को दोषी हुनुहुन्छ, कस कसले चाहिँ यसमा अनियमितता गर्नुभएको छ त्यो कुराहरू पहिचान गरेर कानुनी कारवाही गर्नको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ लेखी पठाउने गरी निर्णय भएको छ। मन्त्री ढकालले ओम्नी समूहलाई राज्य कोषबाट एक पैसा नदिएको र ओम्नीको धरोटी समेत जफत गरी राज्य कोषमा दाखिला गरेको बताउनुभयो। आफ्नो नियत खराब नभएको भन्दै अनियमिततामा संलग्नलाई कारवाहीका लागि आफ्नो पनि साथ रहने उहाँले बताउनुभयो। त्यस्तै मन्त्री ढकालले सार्वजनिक खरिदको अनुगमन कार्यालयले स्वास्थ्य सामग्री खरिदमा औल्याएको कमी कमजोरी बारे आफूलाई थाहा नभएको पनि बताउनुभयो। हामीले तिन चरणमा ल्याउने भनेको सम्झौता पनि पछि महानिर्देशकले 19 गते त्यसलाई खारेज गर्नु भएको छ। अब यसमा जनस्तरमा र अन्य क्षेत्रमा जुन यो खरिदको विषयमा अनियमितता भयो अथवा भ्रष्टाचार भयो भन्ने खालको विषय पनि जनमानसमा अथवा सर्वत्र छ भन्ने खालको मान्यजीवहरूको विषयमा यो महँगो भएको अभाव भएको कारणले पनि यो विषयमा त्यो प्रश्न त छँदैछ। तर यति चाहिँ हामी सबै स्पष्ट हुन जरुरी छ कि हामीले जुन पाउने कम्पनीसँग सम्झौता गर्यौँ। बैठकमा सांसदहरूले कोरोनाका महामारीका बीच चर्को मूल्यमा स्वास्थ्य सामग्री खरिद गर्ने जिम्मा ओम्नीलाई दिनुको कारण सोधेका थिए। साथै उनीहरूले प्रक्रिया नै मिचेर स्वास्थ्य सामग्री खरिद सम्झौता भएको भन्दै छानबिन गर्नुपर्ने बताएका थिए।